डस्टबिन हामी देख्न सक्छौँ तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिकाको डुम्रे बजारमा आयोजना भइरहेको महोत्सवको आज सुरुवातको दिन 11 गतिबाट चल्ने यो महोत्सव 20 गतिसम्म सञ्चालन हुनेछ। पर्यटन महोत्सवको पहिलो दिनको दृश्य हामी तपाईँलाई कोशी दोकानमा देखाइरहेका छौँ। Thank you.
Sarva Gosanti, Sarva Gosanti, Sarva Gosanti.
गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। वास्तवमा हामीले यो प्रथम आदिवासी जनजाति महोत्सव सुरुवात गर्नुको मुख्य कारण भनेकै यस ठाउँमा रहेका विभिन्न जात जाति भाषाभाषी र धर्मावलम्बीहरूको बिचको सहिष्णुतालाई अझै प्रगाढ पार्दै हामी बिचको एकतालाई अझै समुन्नत बनाउँदै यहाँ रहेका विभिन्न जात जाति भाषाभाषी धर्म संस्कृति यहाँका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्दै त्यसको प्रवर्धन गर्ने हामीले जमर्को गरेका छौँ र त्यसमा यहाँहरू सबैले साथ दिनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। र विशेष गरेर भिजिट नेपाल 2020 भ्रमण वर्ष 2020 लाइफ टाइम टाइम एक्सपिरियन्स भनेर चाहिँ जुन एउटा नेपाल सरकारले उद्घोष गरेको छ त्यसलाई सफल पार्नको लागि नेपालको भाषा धर्म संस्कृतिको जगेर्ना नगरिकन हामीले सम्भव देखेका छैनौँ। त्यस कारणले जबसम्म हाम्रो अनेकतामा एकता विविधतामा एकता आउँदैन तबसम्म हामीले देशको विकास त के कुरा समाजको विकासको पनि कल्पना गर्न सकिँदैन भन्ने आदिवासी जनजाति बन्दीपुर एवं सांस्कृतिक पर्यटन महोत्सवको संयोजक एवं आयोजकज्यूले भनिसक्नु भएको र हामीले त्यसै विषयमा छलफल गरेर नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने उक्तिलाई साकार पार्नको लागि हामी विभिन्न जात जाति आदिवासी जनजाति मात्र नभएर यहाँ रहेका दलित जनजातिहरू यहाँ रहेका ब्राह्मण क्षेत्रीहरू यहाँ रहेका विभिन्न भाषाभाषीहरू उत्थानको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। वास्तवमा यस्ता मेला महोत्सवहरू मैले भन्ने गरेको छु एउटा यो एउटा पैतृक सम्पत्ति हो। आजको जुन झाँकीका अवस्थाहरू छन् जुन झाँकीमा आएको आफ्नै छेउ लहन वेशभूषाहरू छ जुन भाषाहरू छ जुन आफ्नै किसिमको खानपानहरू छ त्यो वास्तवमा यस्ता मेला महोत्सवहरूले पनि संरक्षण गर्न जरुरी छ। यस्ता मेला महोत्सव नभएको अवस्थामा आफ्नो किसिमको यो कुनै पनि यो पैतृक सम्पत्ति ब्राह्मण क्षेत्रीहरूको बालन नाच कुमाल जातिहरूको पौँदेरे नाच मगर जातिहरूको कौरा नाच गुरुङ जातिहरूको घाँटो नाच तमाङ जातिहरूको सोलो नाच नेवार जातिहरूको लाखेदेखि विभिन्न आफ्नै किसिमका संस्कृतिका कार्यक्रमहरू छन्। हामीले मेला महोत्सवहरूमा यस्ता किसिमका यो पैतृक सम्पत्ति हो मैले भन्ने गरेको छु यो हामीले तपाईँ हामीले उब्जाएको सम्पत्ति होइन। त्यसै कारण यस्ता मेला महोत्सवले यी पैतृक सम्पत्तिहरूको संरक्षण गर्न हामीले पनि जरुरी छ। जुन आज उद्घाटन समारोह रहेको छ यो एउटा सांस्कृतिक एवं पर्यटन महोत्सव हामीले तनहुँ जिल्लामा रहेका सम्पूर्ण आदिवासी जनजातिहरूको भाषा संस्कार र संस्कृतिको संरक्षणका निम्ति जिल्ला तथा आदिवासी जनजातिका घटक नगर गाउँ समन्वयहरूले जुन एउटा संरक्षणको निम्ति यो महत्त्वपूर्ण कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो यो संस्कार संस्कृति संरक्षण गर्नका निम्ति जुन एउटा यो बन्दीपुर गाउँ समितिले एउटा समावेशी ढङ्गले उपसमितिहरूमा पनि समावेशी ढङ्गले जुन एउटा समावेशी रूपमा एउटा समिति निर्माण गर्नुभएको छ त्यसरी नै हाम्रो यो पैतृक सम्पत्ति आदिवासी जनजातिहरूको संस्कार संस्कृतिलाई सबैले संरक्षण गर्न जरुरी छ। हामीले हाम्रो सम्पत्तिलाई संरक्षण गर्न सक्यौँ भने पक्कै पनि भोलि हाम्रो देश नेपालको एउटा छुट्टै पहिचान छ र यो पहिचानलाई हामीले सधैँ संरक्षण गर्नु पर्दछ। र मेला र महोत्सवले हाम्रो स्थानीय पर्यटकीय स्थलहरूको सम्भावनाहरूको खोजी पनि गर्न जरुरी छ। बाली मारा सुगरी माइको
एउटा खुल्ला प्रकारको दौड प्रतियोगिता र एउटा आन्तरिक भन्नाले बन्दी गाउँपालिकाको मात्रै दौडने भनेर यसरी दुई प्रकारले गर्दैछौँ। यसको निम्ति पनि यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। हामीले त्यही दिनमा हाम्रो गण्डकी प्रदेशको पर्यटन मन्त्री विकास लम्साल प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। हामीले त्यही दिनमा पोहोर वृद्ध महिलाहरूलाई 70 वर्ष कटेका विधवा महिलाहरूलाई हामीले न्यानो कपडा बाँडेका थियौँ, एउटा सिरक बाँड्ने काम गरेका थियौँ भने अहिले हामीले विदुर पुरुषहरूलाई अथवा एकल पुरुषहरूलाई जो 70 वर्ष कटेको पुरुषहरू हुनुहुन्छ उहाँहरूलाई न्यानो कपडा फाइबरको सिरक बाँड्ने कार्यक्रम पनि छ त्यही दिनमा। त्यस्तै गरेर त्यो दिनमा हामीले केही होमस्टेहरूको एउटा उद्घाटन गर्ने कार्यक्रम पनि छ र सँगसँगै हामीले यस्ता कार्यक्रमहरूले त्यस कारणले गर्दाखेरि मैले के अनुरोध गर्न चाहेँ भन्दा यो कार्यक्रम गरिरहँदा हो अलिकति ठाउँ साँगुरो भएको छ, अघि हाम्रा पार्टी सचिवले अलि समय अलि मौसम मिलेन कि पनि भन्नुभएको छ, तर आँटिसकेपछि गरिसकेपछि हुँदै जान्छ, त्यसलाई केही पनि चिन्ता लिनु पर्दैन। र अचम्म कुरा, अघि यो हामी जुलुस यो झ्याँकी सँगसँगै आइरहँदा यो चुदी खोलामा जुन एउटा कृत्रिम ताल तल ढुङ्गाले बाँध बाँधेर जुन ताल बनाउनु भएको छ, यो सायद मैले त यो अस्ति पनि फेसबुकमा मात्रै तपाईँहरूले बनाउँदै गरेको देखेँ, यो कसैले पनि कल्पना गरेको थिएन। सायद अब यो आयोजक साथीहरू यहाँ एकदम यो आयोजकमा पनि सल्लाहकारहरू धेरै अनुभवी सल्लाहकारहरू हुनुहुन्छ, घनश्याम देवान, हाम्रो चाहिने ध्रुवलाल प्रधान लगायत यहाँ धेरै आदरणीय व्यक्तित्वहरूको अनुभव नै होला यो सायद यो ताल बनाउने कुरा पनि। मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरूले कति लाख 1 लाख 2 लाख खर्च भयो होला, तर यो तालले केही भने पनि केही गर्न सकिन्छ, पैसै मात्र ठुलो कुरो होइन भन्ने कुरो यसले प्रमाणित गरेको छ। यहाँ माननीय मन्त्रीज्यूलाई म भनिहालौँ, बन्दीपुरमा पनि हामीले एउटा कृत्रिम तालको लागि सायद टेन्डर पनि भइसकेको छ तर काम सुरु हुन सकेको छैन। बन्दीपुरमा एउटा हामीले कृत्रिम ताल बनाउँदैछौँ र यो बन्दीपुर यस्तो ठाउँ हो, पहाडकी रानी बन्दीपुरको काग, हाम्रा आदिकवि भानुभक्तको जन्मस्थलको कागमा चाहिने यो डुम्रेलाई यसलाई चाहिने जुन हिसाबले विकास अघि नै भनिसक्नुभयो, यो बन्दीपुर डुम्रे भन्सार नयाँ सहर आयोजना लागू भएको वर्षौँ भइसकेर पनि जुन हिसाबले यसले गति लिनुपर्ने हो गति लिन सकेको छैन। हामी त्यो कार्यालयको पनि आज निरीक्षण गऱ्यौँ, मन्त्रीज्यू सहित निरीक्षण गऱ्यौँ, मैले पनि भने यो संघीयता आइसकेपछि यो कार्यालय परदेशले हेर्ने कि संघीय सरकारले हेर्ने अलमलमै 1-2 वर्ष बितेको हुनाले केही ढिला भयो। मैले मन्त्रीज्यूलाई अनुरोध गरेको छु र मेरो स्वार्थ यहाँ आयोजक साथीहरूले प्रमुख अतिथिको रूपमा तपाईँ माननीय ज्यू आइदिनुपर्छ भन्दा पनि मैले चाहिँ यो कार्यक्रमको प्रमुख अतिथि यो उद्घाटन सँगसँगै साँच्चै भन्नुपर्दा आज मैले मन्त्रीज्यूको अगाडि कुरा खोले, तपाईँलाई ल्याउनुको कारण यो नयाँ सहरी विकास आयोजनाले कुनै पनि गति लिन नसकेको हुनाले यहाँ सबै वक्ता साथीहरूले पनि त्यही भन्नुभयो, मेरो पनि उद्देश्य अहिले म पोल खोले तपाईँलाई ल्याउनुको कारण, आज म बन्दीपुरमा लगेर देखाउनुको कारण, अघि भन्सारमा लगेर देखाउनुको कारण, यी सबै कुराहरू यो सम्भावना भएको ठाउँ हो, यो सम्भावना भएको ठाउँ
ठाउँमा हुन त अहिले बोल्नै छ तपाईँले के अब वचन दिनै छ, त्यही वचन हामीले पाउने नै छौँ, त्यसमा हामी ढुक्क नै छौँ। त्यस कारणले गर्दा यो विकासको लागि धेरै सम्भावनाहरू छन्। अहिले दुई वर्षको बिचमा तपाईँहरूलाई लाग्न सक्छ अहिले पहिलाको जस्तो सरकार परिवर्तन भएको अवस्था होइन, 237 वर्षको एकात्मक शासनलाई हटाएर अहिले सङ्घीयतामा गएको बेला हो। त्यस कारणले 753 स्थानीय सरकार, 7 प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकार सबैको समन्वयदेखि लिएर कर्मचारी व्यवस्थापनदेखि लिएर धेरै चुनौतीका पहाडहरू, धेरै कानुनहरू बनाउनु पर्ने थियो। हाम्रो यस क्षेत्रमा भइरहेका प्रगतिका कुराहरूलाई माननीयज्यूले यहाँ समक्ष प्रष्ट पार्दै आगामी दिनमा पनि अझ विकासका लहरहरू फैलाउने प्रतिबद्धताका साथ हामीबाट विदा भएर जानुभएको छ। जोडेका हामी संस्कृतिहरू छौँ। यो संस्कृति अघि न अध्यक्षजीले भन्नुभएको छ, यो संस्कृति भने हाम्रो कमाइ खाने एउटा किसिमको संस्कार पनि हो र यो संस्कारले जोड्दाखेरि हामी हिजोको परम्पराहरू पुस्ताहरू हेर्दाखेरि अहिले भर्खर तपाईँहरूले नाचगानको कुराहरू गर्दाखेरि एक किसिमको हाम्रो सम्पत्ति नै हो। यो सम्पत्तिलाई व्यवस्थापन गर्न सकेको खण्डमा यो मुलुकको अहिले सरकारले गरेको सुखी नेपाली र समृद्ध नेपालको एउटा कल्पना हो। यो कल्पनासँग संस्कृति, हाम्रो पर्यटन र हाम्रो यो देशको यो प्राकृतिक सौन्दर्यता र प्राकृतिक ताल, प्राकृतिक विभिन्न कुराहरू हामीसँग रहेका चिजहरू छन्। यो चिजलाई व्यवस्थापन गर्न सकेको खण्डमा मलाई लाग्छ आज हामीले सोचिरहेको हाम्रो नेपाल हामीले सोचेको भन्दा हजारौँ गुणा माथि छ भन्ने कुराहरू मलाई लाग्छ। हाम्रो पूर्व वक्ताहरूले धेरै कुराहरू भनिसकेको छ। म आज सरकारको तर्फबाट तपाईँहरूलाई चाहिँ के आश्वासन गर्न चाहन्छु भन्दाखेरि, पक्कै पनि हामीले 70 वर्षको एउटा कालखण्ड बिताएका छौँ। त्यो कालखण्ड भनेको तपाईँ हामीलाई सुनाउनु पर्दैन कि 5 महिना 8 महिना 10 महिना 1 वर्ष पनि नटिकेको सरकार त्यो 70 वर्षको कालखण्ड थियो। र संविधान ल्याउनलाई जसरी हामीले एउटा महत्त्वपूर्ण लडाइँ लडेका थियौँ, त्यो लडाइँले 240 वर्षको राज संस्थालाई अन्त्य गरेका थियौँ। यो अन्त्य सँगसँगै आज 2072 आश्विन 3 त्यो पनि 70 सालको दोस्रो संविधान सभाको निर्वाचनले एउटा निरीक्षण गर्यो। सङ्घ संस्था तथा पार्टी प्रतिनिधिज्यूहरू, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, आज यो उद्घाटनको दिन यहाँहरू यस महोत्सव स्थलमा आइपुग्नु भएर जुन आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु।